जेठ 7 गते मध्यराती संसद विघटन गरेर कार्तिक 27 र मङ्सिर 3 गते निर्वाचन हुने जुन तय भएको छ घोषणा गरियो सरकारको तर्फबाट। राष्ट्रपति र प्रधानमन्त्री मिलेर यो सब कुरा गरियो भनेर चाहिँ अब विरोध गर्नेहरूले गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेस लगायत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा हस्ताक्षर गर्ने सांसदहरूले यो कुरा भनिराख्दाखेरि यसमा नागरिकहरू पनि विभक्त भएको अवस्था छ। धेरैले निर्वाचन हुनु हुँदैन भनेको अवस्था छ भने अब धेरैले ठिकै छ निर्वाचन हुनु एउटा लोकतान्त्रिक प्रक्रिया हो भनेर भनिराखेको अवस्था छ। अब यो दोस्रो पटक जुन संसद विघटन गरियो जेठ 7 गते मध्यराती, यसका चाहिँ कानुनी पक्षहरूमा संवैधानिक पक्षहरूका कुरा गर्दाखेरि यो वैध छ अथवा के छ? यो कानुनले संविधानको जुन चाहिँ धारालाई टेकेर यो कुराहरू गरिएको छ 76 को अब 5 छ, यो सबै धाराहरू उपधाराहरू समेत टेकेर यो सब गरिएको हो भन्ने जुन अर्को पक्षको विघटन गर्ने पक्षको भनाइ छ नि, त्यो भनाइमा अब कति त्यो भनाइ कतिको संविधान सम्मत कानुन सम्मत छ भन्ने लाग्छ यहाँलाई? हैन, पहिलो कुरा त के छ भने यो प्रथम दृष्टिमै यो प्रतिनिधि सभाको यो विघटन असंवैधानिक छ। असंवैधानिक त सधैँ छ, तर यो एकदमै यो धोखाधडीपूर्ण पनि छ। किनभने यो एउटा झुठो आधारमा झुठो दाबीका साथ यो प्रतिनिधि सभाको विघटन गरिएको छ र यो अदालत नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटोजी र राजेश सुनिलजीले। नागरिक सवालमा आज मैले प्रतिनिधि सभाको दोस्रो विघटन जेठ 7 गते मध्यराती प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको घोषणा गर्नुभएको छ र तत्पश्चात नेपालको राजनीतिमा एउटा जनतरङ्ग उत्पन्न भएको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने भनेर हस्ताक्षर सहितको दिएको निवेदनलाई र केपी शर्मा ओलीले पनि आफ्नो नेतृत्वमा सरकार गठन गर्न दिएको अर्को निवेदन, दुईटै निवेदनलाई अस्वीकार गरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभाको विघटन गरी कार्तिक 27 र मङ्सिर 3 गते निर्वाचन गर्ने हिसाबले जुन संसद विघटन भयो, त्यसपछि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भन्ने पक्षका सांसदहरू नेपाली काङ्ग्रेसका सांसदहरू, झलनाथ खनाल माधव नेपाल पक्षका नेकपा एमालेका सांसदहरू, त्यसपछि बाबुराम भट्टराई उपेन्द्र महतो पक्षका समाजवादी पार्टीका सांसदहरू सहित अन्य यो चाहिँ अधिवक्ताहरू समेत सर्वोच्च अदालतमा गएका छन्। संसद विघटनका विरुद्धमा जुन 76(5) को व्याख्या अन्तर्गत राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो। सोही विषयमा मैले अब चाहिँ के होला यसको चाहिँ कानुनी निरूपण, संवैधानिक व्यवस्था के कस्तो हो, कानुनमा के कस्ता व्याख्या गरिएका छन्, दोस्रो पटकको संसद विघटनको विषयमा मैले कुराकानी गर्नेछु र कुराकानी गर्नको लागि मैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामी कुराकानी गर्न गइराखेका छौँ। उहाँलाई मैले भिडियो कन्फरेन्सबाटै कुराकानी गरौँला भनेर सोचेको थिएँ, तर त्यो सम्भव हुन सकेन। तसर्थ उहाँलाई हामी फोन सम्पर्क मार्फत जोड्ने प्रयास गर्दैछौँ र अहिलेको जुन जेठ 7 गते मध्यराती संसद विघटन भएको प्रसङ्ग छ, त्यसै विषयमा मैले कुराकानी गर्नेछु र जुन विषयमा अहिले अदालतमा पनि मुद्दा विचाराधीन अवस्थामा रहेको छ, बहसहरू सुरु भइसकेको अवस्था छ। इजलासमा, संवैधानिक इजलासमा बहस
चलिराखेको अवस्था छ। संसद विघटन भाग 2 को विषयमा मैले कुराकानी गर्नेछु र हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर, अलिकता हजुरले चाहिँ आवाज बढाइदिनु पर्ने हुन्छ सर। हुन्छ, बढाइरहेछ। ल अहिले सुन्यो? हजुर हजुर। अब यो यहाँसँग मैले कुराकानी गर्न खोजेको जुन अहिले जेठ 7 गते मध्यराति संसद विघटन गरेर कार्तिक 27 र मङ्सिर 3 गते निर्वाचन हुने जुन तय भएको छ, घोषणा गरियो सरकारको तर्फबाट, राष्ट्रपति र प्रधानमन्त्री मिलेर यो सब कुरा गरियो भनेर चाहिँ अब विरोध गर्नेहरूले गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेस लगायत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा हस्ताक्षर गर्ने सांसदहरूले यो कुरा भनिराख्दाखेरि यसमा नागरिकहरू पनि विभक्त भएको अवस्था छ। धेरैले निर्वाचन हुनु हुँदैन भनेको अवस्था छ भने अब धेरैले ठिकै छ, निर्वाचन हुनु एउटा लोकतान्त्रिक प्रक्रिया हो भनेर भनिराखेको अवस्था छ। अब यो दोस्रो पटक जुन संसद विघटन गरियो जेठ 7 गते मध्यराति, यसका चाहिँ कानुनी पक्षहरूमा, संवैधानिक पक्षहरूका कुरा गर्दाखेरि यो वैध छ अथवा के छ? यो कानुनले संविधानको जुन चाहिँ धारालाई टेकेर यो कुराहरू गरिएको छ, 76 को अब 5 छ, यो सबै धाराहरू उपधाराहरू समेत टेकेर यो सब गरिएको हो भन्ने जुन अर्को पक्षको, विघटन गर्ने पक्षको भनाइ छ नि, त्यो भनाइमा अब कति, त्यो भनाइ कतिको संविधान सम्मत, कानुन सम्मत छ भन्ने लाग्छ यहाँलाई? होइन, पहिलो कुरा त के छ भने यो प्रथम दृष्टिमै यो प्रतिनिधि सभाको यो विघटन असंवैधानिक छ। असंवैधानिक त सधैँ छ, तर यो एकदमै यो धोखाधडीपूर्ण पनि छ। किनभने यो एउटा झुठो आधारमा, झुठो दाबीका साथ यो प्रतिनिधि सभाको विघटन गरिएको छ र यो अदालतको अवहेलना गर्ने प्रकृतिको पनि छ। किनभने फागुन 11 गते प्रतिनिधि सभा लाई पुनर्वादी गर्यो सर्वोच्च अदालतको आदेशले, र सर्वोच्च अदालतले मिति नै तोकेर यसको अधिवेशन बोलाऊ, बैठक बोलाऊ भनेर आदेश गर्यो। खाली खानापूर्तिको लागि प्रतिनिधि सभाको बैठक बोलाइयो, तर सर्वोच्च अदालतको फैसलाको मर्म र भावना बुझ्यौँ, त्यसको लेटर एन्ड स्पिरिट बुझ्यौँ। त्यो प्रतिनिधि सभालाई फङ्सन गर्न दिएन, कार्य गर्न दिएन त्यसलाई। किनभने यो पार्लियामेन्ट्री डेमोक्रेसीमा कस्तो हुन्छ भने सरकारले नै पार्लियामेन्टलाई इन्गेज गर्नुपर्ने हुन्छ, उसले बिजनेस दिनुपर्ने हुन्छ, बिलहरू पेश गर्नुपर्ने हुन्छ, त्यसलाई फङ्सनल बनाउनु पर्ने हुन्छ। तर के गरिदियो भने सरकारले पार्लियामेन्टलाई इन्गेज नै गरेन, पार्लियामेन्टलाई व्यस्त बनाएन, बिजनेसै दिएन र पार्लियामेन्टलाई एउटा भूमिकाविहीन बनाइदियो। औपचारिकताका लागि प्रतिनिधि सभाका बैठकहरू बसे, त्यो खालि शोक प्रस्तावहरू पास गर्नको लागि। तर चाहिँ के हो भने प्रतिनिधि सभाको लाई जुन किसिमले एउटा एक्टिभेट गर्नुपर्थ्यो त्यो गरिएन। त्यो चाहिँ एउटा प्रतिनिधि सभासँग एक किसिमको प्रतिशोध राखिएको थियो। प्रधानमन्त्रीले नै प्रतिनिधि सभालाई म यसलाई चाहिँ म फेरि विघटन गर्छु भन्ने उहाँको मानसिकता थियो र उहाँले राष्ट्रपति कहाँ चाहिँ के छ भने राष्ट्रपति महोदयले अरू कुनै कुराको लागि चाहिँ मिटिङ नबोलाउने, प्रतिनिधि सभा भङ्ग गर्दाखेरि मिटिङ नबोलाउने, तर फेरि अब चुनावमा जानुपर्छ भनेर उहाँले मिटिङ पनि बोलाउनु भएको थियो। त्यो कुरा त्यहाँ उठ्दाखेरि त्यसको व्यापक विरोध भएपछि त्यो कुरा त्यही नै हरायो। तर प्रधानमन्त्रीका अगाडि चाहिँ के छ भने अब प्रधानमन्त्री अल्पमत परिसक्नु भएको थियो। उहाँले धेरै लामो समयसम्म, किनभने 30 डेजमा चाहिँ विश्वासको मत लिनुपर्छ। यदि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने पार्टी विभाजित भयो भने या समर्थन फिर्ता लियो भने, समर्थन औपचारिक रूपमा फिर्ता नलिए पनि विभाजित त भइसकेको थियो। विभाजित भइसकेपछि जुन विश्वासको मत 30 डेजभित्र लिनुपर्छ त्यो प्रधानमन्त्रीजीले लिनु भएन र 30 दिन लागेपछि बल्ल चाहिँ के छ भने विश्वासको मतको लागि पेश गर्नुभयो
उहाँ चाहिँ प्रतिनिधि सभामा उहाँले बहुमत सिद्ध गर्न सक्नु भएन, उहाँ चाहिँ पराजित हुनुभयो। पहिलो कुरा त प्रतिनिधि सभा बहाल भइसकेपछि सामान्य नैतिकता र विवेक भएको व्यक्ति ले आफ्नो बाटो छोड्छ। उसले चाहिँ त्यो मेरो यत्रो कदम चाहिँ अदालतले यो झापड दियो, स्ल्याप गर्यो, स्ल्याप इन द फेस अफ प्राइम मिनिस्टर, तर उहाँले चाहिँ त्यो कुनै राजीनामा दिने नैतिकता त गर्नु भएन। उहाँलाई प्रतिनिधि सभाले पदमुक्त गरिदियो, किनभने उहाँको चाहिँ जम्मा 93 भोट देखियो हाउसमा। उहाँ चाहिँ के छ भने अल्पमतमा परिसक्नुभयो। त्यसपछि पनि उहाँले पद त्याग गर्ने भन्दा पनि पुनः चाहिँ उहाँ आफै प्रधानमन्त्री नियुक्त हुनु भयो। वास्तवमा त्यस्तो स्थितिमा के गर्नु पर्थ्यो भने उहाँलाई लाजेस पार्टीको सरकार बन्ने संवैधानिक व्यवस्था छ संविधानको धारा 73 मा, तर उहाँले कमसेकम पनि के छ भने आफ्नै पार्टीबाट अर्को कुनै व्यक्ति अगाडि सार्नु पर्थ्यो र एउटा चाहिँ के छ भने एउटा फेस चेन्ज गर्नु पर्थ्यो, संसदीय दलका नेता परिवर्तन गर्नु पर्थ्यो। उहाँले चाहिँ त्यो गर्नु भएन। उहाँले शपथ ग्रहण गर्नुभयो र त्यसपछि त्यसको 30 दिनभित्र संविधानको धारा 76 बमोजिम उहाँले विश्वासको मत दिनुपर्ने थियो, तर विश्वासको मत लाई उहाँले चाहिँ के छ भने परित्याग गर्नुभयो। उहाँले चाहिँ पब्लिकली के भन्नुभयो भने प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यो अब अनुरोध भनेर गर्नुभयो। वास्तवमा अनुरोध भन्ने हुँदैन, अहिलेको संवैधानिक प्रणालीमा मन्त्री परिषदले गरेको सिफारिस हुन्छ, प्रधानमन्त्रीले गरेको सिफारिस हुन्छ, तर अनुरोध भन्ने हुँदैन। अनुरोध भन्ने कुराले संविधानले चिन्दैन। तर उहाँले के भन्नु न, म मेरो तात्विक फरक आएको छैन, 27 गते जे स्थिति थियो अहिले पनि त्यही स्थिति छ, त्यसमा म बहुमत साबित गर्न सक्दिनँ भनेर पब्लिकली उहाँले एउटा कायरनामा नै गर्नुभयो। कुनै चिज यो अदालतमा के हुन्छ भने कुनै कुरा मुद्दा हाल्ने पक्षले म यो साबित गर्न सक्दिनँ भनेर एउटा कायरनामा गर्ने चलन हुन्छ। यो यसको प्रमाण चाहिँ म जुटाउन सक्दिनँ, मुद्दा चाहिँ म अब कन्टिन्यू गर्दिनँ भनेर उहाँले सरेन्डर गर्नुभयो। उहाँले चाहिँ म विश्वासको मत हासिलै गर्न सक्दिनँ भन्नुभयो। नयाँ प्रधानमन्त्री नियुक्तिका लागि मार्ग प्रशस्त गरियो भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको थियो। त्यो हुँदाखेरि त नयाँ प्रधानमन्त्रीको लागि जुन चाहिँ अब त्यहाँ पहलहरू भए, जसमा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने अर्को पक्षको थियो भने तयारी, सँगसँगै केपी शर्मा ओलीले पनि हस्ताक्षर सहितको निवेदन दिन पाउँदैनन् त्यति बेला? होइन, यस्तो छ, उहाँले चाहिँ के छ आफ्नो दाबी चाहिँ परित्याग गरिसक्नुभयो होइन। परित्याग गरिसकेपछि उहाँ चाहिँ के छ भने प्रक्रियाबाट बाहिरिनुभयो, उहाँ चाहिँ खेलको मैदानबाट बाहिरिनुभयो र उहाँले चाहिँ के छ भने बाटो छोडेको हो। वास्तवमा 76 बमोजिम उहाँले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेपछि त्यो 76-5 को प्रक्रिया चाहिँ एक्टिभेट भएको हो। किनभने 76-4 को प्रक्रियालाई नागेर त्यसलाई जम्प गरेर एकैचोटि 76-5 मा जम्प गरियो। र एउटा कुरा के थियो भने अब तपाईँले प्रधानमन्त्रीले पाउँदैन त पाउँछ, तर उहाँले त आफै परित्याग गरिसकेको छ। उहाँले आफै म चाहिँ बहुमत साबित मेरो गर्न सकिनँ, मेरो पार्लियामेन्टमा चाहिँ के छ भने मेजोरिटी छैन भन्ने व्यक्ति अब र उहाँकै अनुरोधमा 76-5 को प्रक्रिया सुरु गर्यो, आह्वान भयो भनेपछि 76-5 को जुन प्रक्रिया हो त्यो उहाँ बाहेक अन्य सांसदको लागि त्यो प्रक्रिया ओपन अप गरिएको हो। उहाँ त सिटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले त मैदानबाट आफूलाई बहिर्याउनु भयो। उहाँसँग बहुमत भएको भयो, बहुमत छ भने उहाँसँग त अलरेडी एउटा कन्स्टिट्युसन बाटो छ। 76-4 ले भनेकै छ तपाईँ 76-3 बमोजिम नियुक्त भएको प्रधानमन्त्री हो, 76-4 बमोजिम तपाईँले चाहिँ विश्वासको मत लिन सक्नुहुन्छ विदिन 30 डेज भित्र। तर तपाईँले 5 दिन बित्दै तपाईँले चाहिँ हात उठाउनुभयो, सरेन्डर गर्नुभयो, तपाईँ कायरनामा गर्नुभयो र त्यसपछि राष्ट्रपति कहाँ गएर अर्को चाहिँ अनुरोध गर्नुभयो भनेपछि अब तपाईँ आफैले दाबी गर्ने योभन्दा हास्यास्पद कुरा र योभन्दा धोखाधडीपूर्ण र योभन्दा राष्ट्रिय जालसाजीको, राष्ट्रिय धोखाधडीको अर्को कुनै नमुना हुन सक्छ? अर्को पक्षमा पनि केपी शर्मा
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहुमत प्राप्त नभइसकेपछि अर्को पक्षसँग पनि बहुमत नहुने सम्भावना त त्यहाँ देखिएको छ। दलीय कुरा गर्ने हो भने जस्तो संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा संसदीय दलको नेता नरहेको सदस्य वा स्वतन्त्र समेत उम्मेदवारी दिन पाउने व्यवस्था भए पनि विश्वासको मत चाहिँ त दल मार्फत नै लिनुपर्ने हुन्छ नि। अब स्वतन्त्र ढङ्गले जो जसलाई पनि समर्थन गर्न सकिने, पार्टी हुइप नलाग्ने, यो चाहिँ तर्क संसदीय प्रणाली बहुदलीय व्यवस्थाको मर्म विपरीत हुन जान्छ भन्ने ठानेर अब राष्ट्रपतिले दुईजना व्यक्तिको चाहिँ दाबी, त्यहाँ चाहिँ संसदको सदस्यभन्दा बढी चाहिँ समर्थन मसँग छ भनेर त्यहाँ निवेदन दिइसकेपछि राष्ट्रपतिले अब यो चाहिँ उपयुक्त भएन, निर्वाचनै गराउनु उपयुक्त ठान्नु भएको कुरा यो चाहिँ संविधान विपरीत हो र? होइन, यो त आउटराइटली अनकन्स्टिट्युसनल हो। पहिलो कुरा त के छ भने राष्ट्रपति कार्यालयबाट जुन पहिलो विज्ञप्ति जारी भयो डेट 7 गते, त्यो पहिलो विज्ञप्तिमा के भन्यो भने यसरी दुईटा दाबी पर्यो। पहिलो कुरा त त्यसलाई दुईटा दाबी मान्न मिल्दैन, किनभने प्रधानमन्त्री त अलरेडी सिटिङ प्रधानमन्त्री हो। उहाँलाई त राष्ट्रपति महोदयले के भन्नु पर्थ्यो भने होइन, प्रधानमन्त्री मात्रै होइन, शेरबहादुर देउवाका अलावा अन्य सांसदहरूले पनि त दाबी गर्न पाउँछन् नि। प्रधानमन्त्रीलाई दाबी गर्न मिल्ने छैन भन्ने कुरा त उल्लेख छैन संविधानमा। होइन, यस्तो छ, तपाईँले यो संविधानमा सबै कुरा उल्लेख हुन्छ। संविधान प्रधानमन्त्रीले जब 76(4) को प्रक्रिया, प्रधानमन्त्रीले जब दाबी नै प्रस्तुत गर्नु थियो भने 76(4) को प्रक्रियामा गई भइहाल्थ्यो नि। यति सामान्य कुरा पनि नबुझ्ने हो भने त्यसो व्यक्ति प्रधानमन्त्री हुन्छ, त्यसो व्यक्ति राष्ट्रपति हुन्छ। अनि के आधारमा 76(5) को प्रक्रिया सुरु गर्नु हो? उहाँले 76(5) को प्रक्रिया सुरु गर्ने, प्रधानमन्त्रीले चाहिँ के छैन चाहिँ रोएर कराएर चाहिँ के छैन मेरो त बहुमतै छैन भनेर चाहिँ राष्ट्रव्यापी चाहिँ रोदन कार्यक्रम गर्ने, मेरो चाहिँ के छैन टेलिभिजनमा आएर बोल्ने, त्यही दिन 3 बजेसम्म त उहाँ प्रेस कन्फरेन्समा बोलिरहनु भएको छ कि मेरो त मैले माग प्रशस्त गरेँ, मैले बहुमत साबित गर्न सकिनँ, मेरो 93 सिट मात्रै छ, वैशाख 27 र त्योभन्दा यता कुनै चाहिँ तात्विक परिवर्तन भएको छैन भन्ने। अनि हेर्नुहोस्, एउटा कुरा के छ नि, यो होल प्रक्रिया नै फ्रड हो। यो त कस्तो छ हामी नेपालीहरू यति सहनशील छौँ कि यत्रो ठुलो धोखाधडीलाई चाहिँ के छ नि चुप लागेर सहिरहेको छौँ। तर योभन्दा अर्को चाहिँ संसारको कुनै पनि अलिकति सभ्य लोकतान्त्रिक मुलुकमा यस्ता कुरा त अनथिङ्केबल, असम्भव हो। तपाईँ आधा घन्टा अगाडि तपाईँको बहुमत थिएन, राष्ट्रपतिले भन्न सक्नुहुन्न। तपाईँले भनेर 76(5) को प्रक्रिया सुरु गर्ने, अहिले आएर तपाईँ आफै दाबी गर्ने, 1 घन्टा अगाडि प्रेस कन्फरेन्समा तपाईँले चाहिँ एउटा कुरा बोल्ने। अहिले जब हेर्नुहोस्, यो सारा एपिसोड किन रचिएको थियो, ड्रामा किन रचिएको थियो भने सरकार बनाउनलाई अत्यन्त न्यून समय दिने, वर्किङ आवर जम्मा 7 घन्टा 8 घन्टा दिएको छ। उहाँलाई के थियो भने यत्रो महामारीको बेला छ, कतिजना सांसद हुलामा होलान्, कति जुम्लामा पुगेका होलान्, आफ्नो निर्वाचन क्षेत्रमा पुगेको होलान्, र कोही पनि चाहिँ के छ नि यो 7-8 घन्टाभित्रको समयमा 21 घन्टा भने पनि 12-13 घन्टा त राति नै थियो। तुरन्तै राति त 1 बजे 2 बजे त मिटिङ बस्दैन। त्यस कारण के छ नि यति न्यून समय दिएको छ, कसैले पनि आफ्नो दाबी प्रस्तुत गर्न सम्भव छैन भन्ने क्यालकुलेसनमा उहाँले चाहिँ के छ नि त्यो त्यति न्यून समय दिनु हो र प्रक्रिया सुरु गरे जस्तो गर्नुभएको थियो। किनभने उहाँहरूको चाहिँ अनुमान के थियो भने दाबी प्रस्तुत हुन सक्दैन, त्यसपछि यसको चाहिँ बेनिफिसियरी म हुन्छु। तर प्रेस कन्फरेन्समा हुँदाहुँदै 1-1.5 घन्टा बाँकी थियो, त्यस ठ्याक्क न्युज आयो कि देउवाको चाहिँ के छ भने 150 सिट पुग्यो भनेपछि उहाँ चाहिँ दौडेर चाहिँ प्रेस कन्फरेन्सबाट चाहिँ चित्तर निवास पुग्नु हो र के भन्नुभयो भने मेरो त 153 वटा सिट छ। राष्ट्रपतिले भन्न सक्नुहुन्थ्यो यस्तो चाहिँ तपाईँ धोखाधडी गर्नुहुन्छ, तपाईँ अहिले आधा घन्टा अगाडि प्रेस कन्फरेन्स त्यो बोल्दै हुनुहुन्थ्यो, तपाईँले के चमत्कार गर्नु हो, कहाँबाट तपाईँको 153 सिट आयो, के आधारमा आयो, र तपाईँले त प्रक्रिया परित्याग गरिसक्नुभयो, खेलबाट बाहिरिसक्नुभयो, खेलको मैदानबाट बाहिरिसक्नुभयो। देउवाको पनि त 149 पुग्ने आधारहरू सोध्न मिल्छ होला नि। देउवाको पनि होइन, देउवाले त सर्वोच्च अदालतमा लाइन लागेर 146 जना सांसद पुगे, कुरा बुझ्नुभयो? यति कुरा त स्पष्ट भयो नि त। प्रधानमन्त्रीको दाबी कति हास्यास्पद र कति झुठो रहेछ भन्ने कुरो अनि प्रमाणित भएन। अनि एउटा कुरा के हो भने राष्ट्रपति महोदयको काम के हो, उहाँले चाहिँ के छ नि त्यो जम्मैको एउटा उहाँको अदालत हो,
उहाँ संविधानको धारा 76(5) मा के भनिएको छ? 76(5) मा स्पष्ट रूपमा आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। बाँकी कुरा त पार्लिमेन्टमा हुन्छ नि, पार्लिमेन्टमा चाहिँ भोटिङ हुन्छ नि। उहाँले राष्ट्रपति कार्यालयमा आएर भोटिङ गराउने हो। उहाँले कसको पुग्छ, कसको हिब कहाँ लाग्छ लाग्दैन भन्ने कुराको त्यो भित्र उहाँले प्रवेश गर्न मिल्छ? उहाँ चाहिँ पार्लिमेन्ट हो, पार्लिमेन्टको क्षेत्राधिकारलाई उहाँले ग्रहण गर्न सक्नुहुन्छ। र वास्तवमा के छ भने प्रधानमन्त्रीको दाबी त आउटराइटली त्यो त्यसै रिजेक्ट हो। उहाँ त आफै प्रक्रियाबाट बाहिर रहेको मान्छे, त्यो त एउटा नेसनल फ्रडको नमुना हो। एउटा कुरा त के छ भने प्रतिनिधि सभाकोबाट पराजित भएको व्यक्ति एक प्रधानमन्त्रीमा त्यही व्यक्तिलाई नियुक्त गर्नु त्यो नै हास्यास्पद थियो। संसारको कुनै पनि पार्लिमेन्ट्री डेमोक्रेसीमा त्यस्तो हुँदैन कि विश्वासको मतलब पराजित भएको मान्छे अनि फेरि ऊ चाहिँ के छ भने नियुक्त हुने। त्यसको 2 दिनभित्र त्यो संसारको कुनै पनि पार्लिमेन्ट्री डेमोक्रेसीमा द्याट इज अनथिङ्केबल, द्याट इज इम्पोसिबल। अब यो एउटा पक्षले अथवा यो कानुनका जानकारहरूले, संवैधानिक कानुनका जानकारहरूले के पनि भन्ने गरेका छन् भने संविधानको व्याख्या धारा 76 मात्रै हेरेर हुन्न, सिङ्गो संविधानलाई हेरेर गर्नुपर्ने हुन्छ र सिङ्गो संविधानको मर्म भनेको संसदीय बहुदलीय प्रणालीलाई संस्थागत गर्नु हो, त्यसलाई दिगो बनाउनु हो। अब यो भनिरहँदाखेरि नेकपा एमालेका केही सांसदहरूले 21 जना कि 26-27 जना सांसदहरूले शेरबहादुर देउवा अर्को पार्टीका सांसद के अरे चाहिँ हुन्, संसदीय दलको नेता हुन्, उनलाई समर्थन गर्न हस्ताक्षर गर्न मिल्छ र भोलि चाहिँ प्रतिनिधि सभामा विश्वासको मत दिन मिल्छ? अब एउटा कुरा के छ नि, यो दाबी नै अत्यन्त हास्यास्पद छ र डबल स्ट्यान्डर्डले युक्त छ। पहिलो कुरा के छ भने संविधानले अब अहिले उहाँहरू निर्दलीय चाहिँ सरकार बन्न मिल्छ भन्ने कुरा त्यसो हास्यास्पद कुरा ल्याउनु भएको छ। पहिलो कुरा त के छ भने संविधानमा 76(1) छ, 76(1) छ सिंगल पार्टी गभर्मेन्ट, 76(2) छ मिलिजुली सरकार कोलिसन गभर्मेन्ट, 76(3) छ लार्जेस्ट पार्टीको गभर्मेन्ट। भइसकेपछि संविधानमा 76(5) किन राखिएको? त्यति पनि सेन्स छ उहाँहरूमाथि। दलीय सरकारको कुरा त 76(1), 76(2), 76(3), 76(5) किन राखियो संविधानमा? त्यसको कुनै उत्तर छ? 76(5) मा किन एउटा व्यक्तिले पनि आधार प्रस्तुत गर्नेछ भन्ने प्रावधान किन राखिएको? अब अहिले र यो चाहिँ के छ त्यो चाहिँ विवाद निपटारा कमिटीमा त्यो एउटा धारालाई हेरेर संविधानको पुरै व्याख्या गर्नुभन्दा यसको मर्म मूल भाव के हो भन्ने कुरामा जानु पर्ला नि। त्यो भाव बुझेर राष्ट्रपतिले सदन विघटन गर्नुभएको हुन सक्छ नि। होइन, यस्तो छ त्यो एउटा धारालाई हेरेर अनि कुन चाहिँ धारालाई हेर्नु पर्यो त? अब संविधानको मूल मर्म हेर्नु पर्यो नि, संसदीय बहुदलीय प्रणालीलाई संस्थागत गर्नु हो। पहिलो कुरा के छ भने संविधानको व्याख्याको सिद्धान्त के हुन्छ भने संविधानको यदि सम्बन्धित धारा चाहिँ स्पष्ट छ भने त्यस्तै धाराको आधारमा हुन्छ। योभन्दा अगाडि जसरी उहाँले भन्नुभएको थियो नि 74 बमोजिम उहाँले चाहिँ संसद विघटन गरेको, 85 बमोजिम गरेको, तपाईँको चाहिँ के छ भने जुन पाए त्यही धारा अनावश्यक रूपमा हुन्छ। जुन धारा यदि त्यो धारा स्पष्ट छ भने अनि कुन धारा चाहिँ हेर्ने? सरकार निवास सिङ्गो संविधान हेर्नु पर्यो नि त। सिङ्गो संविधानको मर्म के हो त्यो हेरेर पो अदालतले पनि गर्नु पर्ला। अब त्यो त अदालतको कुरा हो, राष्ट्रपतिले पनि त्यही कुरा गर्न खोजेको हुन सक्छ। सुन्नुहोस्, सिङ्गो संविधानको मर्म के हो? एउटै व्यक्ति धारा 1 देखि 5 सम्म एउटै व्यक्ति प्रधानमन्त्री भइरहने संविधानको मर्म हो के हो? अल्पमतमा परिसकेको व्यक्ति संसदबाट जम्मा 93 सिट भएको व्यक्ति, 1/3 सिट भएको व्यक्ति चाहिँ प्रधानमन्त्री नियुक्त हुने, यो चाहिँ संसदीय प्रणालीको मर्म हो के हो? संसदीय प्रणालीको मर्म, संसदीय प्रणालीको मर्म के हो भने जुन व्यक्तिले हाउसमा मेजोरिटी होल्ड गर्दैन, पार्लिमेन्टको जसले चाहिँ के छ भने कन्फिडेन्स इन्जोय गर्दैन, त्यो व्यक्ति चाहिँ के छ भने 1 मिनट पनि प्रधानमन्त्री रहन मिल्दैन। दिनेश सर, हामी सानो एउटा समय संवैधानिक छ, बुझ्नु भएन? यो सरकार नै अनकन्स्टिट्युसनल छ। उहाँ चाहिँ अल्पमतको उहाँ चाहिँ पार्लिमेन्टको भोटबाट ओभरवेल्मिङली डिफिट। हामी पुनः कुराकानी गरौँला। एउटा समय चेकको म घन्टी बजाउन चाहन्छु, त्यसपछि फेरि पुनः हामी कुरा गरौँला। त्यसकारण DFM टाइम चेक
It's 8 a.m. इस टाइम चेक का साथमा प्रदेश नम्बर 7 को एक मात्र आइसियू एनआइसियू भेन्टिलेटर सहित को अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर, धनगढी, कैलाली। हजुर, पुनः स्वागत छ यहाँलाई नागरिक सवालमा। धन्यवाद। मैले यहाँनिर एउटा प्रश्न चाहिँ के गर्न खोजेँ पुनः भने प्रधानमन्त्रीलाई समर्थन गर्न संसदीय दलको निर्णयलाई मान्नुपर्ने हुन्छ। जुन पार्टीको चुनाव चिन्ह लिएर हामी निर्वाचन लडेका छौँ। एउटा कुरा, हजुर, एउटा सुन्नुहोस्, त्यसो भए उहाँलाई एमालेको समुच्चा एमालेको समर्थन छ, उहाँलाई समुच्चा जसपाको समर्थन छ। त्यो जसपाको संसदीय दलले उहाँलाई चाहिँ समुच्चा निर्णय गरेको छ। अरूले गर्दाखेरि त्यो चाहिँ निर्दलीय हुन्छ, अनि उहाँले गर्यो भने त्यो बहुदलीय हुन्छ। एमालेका जतिवटा सांसदहरूले हस्ताक्षर गर्नुभएको छ शेरबहादुर देउवाको पक्षमा, त्यो त गर्नै मिल्दैन नि संसदीय प्रणाली अन्तर्गत। अनि उहाँको पक्षमा चाहिँ गर्न मिल्छ, उहाँको पक्षमा चाहिँ गर्न मिल्छ, अनि देउवाको पक्षमा चाहिँ गर्न मिल्दैन। ओलीलाई नचाहनेहरूले त संसदीय दलबाटै हटाउन सक्छन् नि त आफ्नो दलभित्र त। एउटा कुरा के छ भने, पहिला कुरा 76-5 को बन्दोबस्त किन राखियो, किन चाहिँ के छ भने एउटा व्यक्तिले पनि आधार प्रस्तुत गर्ने कुरा चाहिँ कहाँबाट आयो? हस्ताक्षर गर्यो गरेन भन्ने कुरा त्यो अहिले इमेटेरियल कुरा हो। अब चाहिँ के छ भने जुन व्यक्तिले 76-5 को चाहिँ एउटा क्लियरली त्यसको लेटरले बोलिरहेको छ, त्यसका अक्षरले के बोलिरहेको छ भने 76-5 अन्तर्गत कुनै व्यक्तिले दाबी प्रस्तुत गर्न सक्छ पार्लियामेन्टभित्रको कुनै पनि दलले। अब संसदीय दलले गर्नेछ कि पार्टीले गर्नेछ कि के गर्नेछ भन्ने कुरा त्यो इमेटेरियल कुरा हो, त्यो सान्दर्भिक हुँदैन। त्यो चाहिँ के छ भने त्यसपछि त्यो आधार देखेपछि त्यसलाई प्रधानमन्त्रीमा नियुक्त हुने छ। अब कसपछि कसको हिप लाग्छ लाग्दैन, के लाग्दैन हेर्नुहोस्, व्हिप लाग्ला उसको पद जाला, माधव नेपालजीले आफ्नो पद लुज गर्नु होला, तर उहाँको भोट चाहिँ काउन्ट हुन्छ, बुझ्नु भएन? उहाँले चाहिँ के छ भने माधव नेपालजीहरूलाई निकाल्नु होला, 27 जना सांसदलाई निकाले भने पनि चाहिँ के छ भने त्यो अर्को सरकार, किनभने भोट त काउन्ट हुन्छ नि। संसदीय प्रणालीको के छ भने तपाईँले मलाई कारवाही गर्न सक्नुहुन्छ पार्टीको व्हिप उल्लङ्घन गर्यो भनेर, तर के हुन्छ भने व्हिप उल्लङ्घन गरेर कारवाही गरे पनि के हुन्छ भने मैले जुन मत दिइसकेँ त्यो मत काउन्ट हुन्छ, त्यो सरकारको निर्माणको लागि त्यो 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 पुग्छ। त्यस कारण के छ भने 27 जना सांसदको चाहिँ के छ भने कारवाही भए पनि उनीहरूको भोट चाहिँ काउन्ट हुन्छ। जसपाको चाहिँ के छ भने सांसदहरूको व्हिप भएको कारणले लुज होला नहोला, तर उनीहरूको भोट चाहिँ काउन्ट हुन्छ, त्यो भोटै चाहिँ बदल हुँदैन। त्यसैले के छ भने अब अहिले आएर चाहिँ उहाँले होइन दल छुटाउनको लागि अध्यादेश ल्याएको, अहिले बडो एकैचोटि बडो चाहिँ उहाँ बहुदलीयताको पक्षधर हुनुभयो, जहाँ चाहिँ के छ भने ठाउँको ठाउँमा चाहिँ के छ भने आफूलाई जे चाहिँ के छ भने अनुकूल भयो त्यही कुरा गर्ने, दल फुटाउन र आफै अध्यादेश ल्याउने, दललाई चाहिँ तहस नहस गर्ने, आफ्नो पार्टीलाई तहस नहस गर्ने, आफ्नो पार्टीमा चाहिँ अरू कसैलाई नगर्ने। उहाँ त वास्तवमा के छ भने उहाँमा कुनै लोकतान्त्रिक चेतना नै छैन, कुनै लोकतान्त्रिक संस्कार भएको उहाँ व्यक्ति नै होइन, र उहाँ एउटा चाहिँ के छ भने सारा चाहिँ इन्स्टिट्युसनहरूलाई लोकतन्त्रका सारा खम्बाहरूलाई भत्काउँदै हुनुहुन्छ, र एउटा अल्पमत परिचयको व्यक्ति त्यो सरकारमा बसिरहन मिल्छ? उहाँले बाटो छोड्ने होइन, 1 घन्टा अगाडिसम्म चाहिँ मेरो बहुमत छैन, म साबित गर्न सक्दिनँ भन्ने 193 सीट 53 सीट थियो भने त 76 बमोजिम उहाँले 30 दिनभित्र बहुमत दिए भइहाल्थ्यो। त्यस कारण के छ भने अब यस्ता चाहिँ के छ भने गैर जिम्मेवार कुरा, हास्यास्पद कुराहरू एउटा सामान्य चाहिँ के छ भने एउटा 10 वर्षको बालकले पनि नपत्याउने कुरो उहाँहरू चाहिँ गर्नुहुन्छ। अब यो 76-5 को व्याख्या गरिराख्दाखेरि संविधानको दल सम्बन्धी ऐन 2073 को व्यवस्थालाई पनि त ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ होला नि? होइन, एउटा कुरा सुन्नुहोस् न, कुन व्यवस्थालाई, यो काम राष्ट्रपतिको होइन के, बुझ्नु न? तपाईँ त्यही राष्ट्रपतिको विज्ञप्ति पढेर प्रश्न नसोध्नुहोस् न। राष्ट्रपतिको काम चाहिँ दल सम्बन्धी कानुन कहाँ लाग्छ, त्यो त्यसको कानुनकर्ता उहाँ हो। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्दाखेरि पनि समस्या हुने, केपी शर्मा ओलीलाई पनि नियुक्ति गर्दाखेरि समस्या हुने देखेर अब लोकतान्त्रिक पद्धति भनेको त चुनाव नै हो, त्यहाँ जानुपर्छ भन्ने कुरा त ठिकै होला नि? त्यसो भए हरेक 6 महिनामा चुनाव गराउनु न लोकतन्त्रलाई बलियो बनाउनलाई।
हरेक 6 महिनामा तपाईँ चुनावको घोषणा गर्नुहोस् न। यदि 5 अनुसारकै कुरा गर्ने हो भनेपछि पनि त सरकारको विरुद्धमा त त्यही खेल होला नि त। चुनाव भनेको चाहिँ के छ भने एउटा लोकतन्त्र भनेको एउटा पिरियोडिक इलेक्सनको व्यवस्था गरिएको हुन्छ, आवधिक निर्वाचन हुन्छ। यत्रो महामारीमा अहिले चुनाव भनेको चाहिँ आत्महत्याको बाटो हो। अहिले उहाँ चाहिँ खोप चाहिँ अमेरिकामा चुनाव भयो, कोरियामा चुनाव भयो, इजरायलमा हुँदैछ, लागि चाहिँ भिख माग्दै हिँड्नुहुन्छ, भारतमा भयो। भारतमा भयो त भारतको हालत के छ अहिले? किन भारतमा यत्रो महामारी फैलियो? त्यहाँको सुप्रिम कोर्टले के भन्यो? यत्रो ठुल्ठुलो रैली गरेर चाहिँ के छ भने उहाँहरूले त चाहिँ मास मर्डरिङमा चाहिँ मुद्दा चलाउनु पर्छ, बुझ्नु भएन? त्यो पढ्नु भएको छ नि तपाईँले। त्यहाँ के भनेको छ भने सुप्रिम कोर्टले भन्यो यत्रो ठुल्ठुलो रैली गरेर यो महामारीको बेलामा जुन उहाँहरूले गर्नुभयो उहाँहरूमाथि चाहिँ के छ भने आम हत्याको चाहिँ मुद्दा चलाउनु पर्ने अवस्था छ। इलेक्सन कमिसन जसले यत्रो ठुल्ठुलो रैलीहरू आयोजना गर्न दियो त्यसलाई चाहिँ के छ भने मास मर्डरिङको तिनीहरूले मुद्दा चलाउनु पर्छ भने आज चाहिँ किन भारतमा एकै दिनमा 5 लाख मान्छेको चाहिँ के छ भने निस्किरहेको छ सङ्क्रमितहरूको? त्यस कारण के छ भने भारतमा चुनाव भयो त परिणाम के भयो नि? अहिले उहाँले जुन नेपालमा त्यो स्थितिलाई मध्यनजर गरेर फरक ढङ्गले प्रचार प्रसार गर्न सकिन्थ्यो होला। त्यतातिर भन्दा पनि मैले यहाँलाई सोध्न चाहे जस्तो कि अब यो मुद्दाले गर्दाखेरि अदालतमा समेत अब निकै विवाद भएको छ। तपाईहरू चाहिँ बहस गर्न जानुहुन्छ, मुद्दाको विषयमा चाहिँ बहस गर्नुहुन्छ सर्वोच्च अदालतमा, तर त्यहाँ तपाईहरूका विपक्षमा पनि यो चाहिँ टिप्पणीहरू भएका देखे नि। तपाईहरूले चाहेको व्यक्ति नै इजलासमा हुनुपर्ने न्यायाधीश त यो अधिवक्ताले अथवा वकिलले छनौट गर्ने हो अदालतमा अथवा इजलासमा कसले बहस गर्ने भन्ने कुरा यो पनि त माग गर्नुभयो, विवाद आयो नि त त्यहाँ इजलासमा, संवैधानिक इजलासमै। पहिलो कुरा के छ भने यो बेन्च गठन कसरी हुन्छ भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नुपर्छ। यो 8 क्लासको अध्ययनले भनेर त्यो पुग्दैन। त्यो एउटा कुरा के छ भने उहाँको जुन अन्डर एसएलसी प्राइम मिनिस्टरले एउटा चाहिँ निरक्षर प्रधानमन्त्रीले जसरी कालो कटे भन्नुहुन्छ नि त्यस्तो भाषा चाहिँ कुनै पनि सभ्य र लोकतान्त्रिक समाजमा हुँदैन। अलिकति चाहिँ के छ भने अध्ययन गर्नु जरुरी छ। उहाँलाई त्यत्रो नै इन्ट्रेस्ट छ भने वकालत पढेर आएर बहस गरे भइगयो नि। त्यसमा अब के हो भने कस्तो न्यायाधीशहरू त्यसको चाहिँ केही सिद्धान्तहरू छन्। मुद्दाको पक्षले वकिलले अदालतको निष्पक्षतामाथि प्रश्न उठाउन सक्छ र त्यस्तो स्थितिमा चाहिँ भ्यालिड डिसिजन भयो भने चाहिँ छोड्नुपर्छ। योभन्दा अगाडि मैले नै उठाएको थिएँ हरिकृष्ण कार्कीको इस्यु, किनभने उहाँ चाहिँ के छ भने केपी ओलीको चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो, केपी ओलीको चाहिँ विश्वासपात्र हुनुहुन्थ्यो। त्यस कारण चाहिँ के छ भने उहाँकै विरुद्धको मुद्दामा उहाँले हेर्न मिल्दैन। अब यो कुरा भन्नु यो त वकिलले न्यायाधीश रोज्ने, वकिलले प्रश्न उठाउँछ। यदि चाहिँ के छ भने न्यायाधीशको निष्पक्षतालाई लिएर कुनै गम्भीर इस्यु छ भने त्यहाँ चाहिँ संसारभरि जहाँ पनि प्रश्न उठ्छ। रेकुजल भन्ने सिस्टम किन राखिएको छ? रेकुजल त्यस्तो हास्यास्पद तरिकाले जसरी तपाईँको प्रधानमन्त्रीले टिप्पणी गर्नुहुन्छ संसारको कहीँ पनि प्रधानमन्त्रीले नबुझेर चाहिँ के छ भने टिप्पणी गर्दैन। त्यस कारण रेकुजल भनेको के हो भने कुनै एउटा यदि न्यायाधीशको त्यो मुद्दासँग स्वार्थ बाजिएको छ, अरू कुनै कारणले यो अयोग्यता छ, उसको नाता पर्ने छ, आर्थिक स्वार्थ जाँचिएको छ भने न्यायाधीशले त्यो सुनवाईको प्रक्रियाबाट अलग हुनुपर्छ। त्यो हाम्रै अदालतले धेरै मुद्दामा गरिसकेको छ, संसारको अरू अदालतले पनि गर्छ। यही विषयमा मैले एउटा अर्को कुरा सोधेँ, जस्तो प्रतिनिधि सभा तपाईँले जसरी भन्नुहुन्छ नि वकिलले छान्ने, वकिलले चाहिँ के छ भने न्याय सुनिश्चित हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो वकिलको एउटा चाहिँ सार्थक सम्बन्ध हुन्छ। तर यहीँनिर मैले एउटा अर्को कुरा पनि यहाँलाई चाहिँ मैले सोध्न उचित ठाने, जस्तो कि प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमाथि सुनवाईका लागि संवैधानिक इजलासमा रहेका 2 जना न्यायाधीशमाथि प्रश्न उठाइराखेको बेला तपाईँहरूले सर्वोच्च अदालतमै भएका 9 जना वरिष्ठ न्यायाधीशको विषयमा पनि त तपाईँहरूलाई ज्ञात होला नि। अब तपाईँहरू फेरि के छ भने यो यस्ता चाहिँ के छ भने कानुनले चिन्दै नचिनेको कुराहरू ल्याउनुहुन्छ कि 9 जना अब कहीँ त्यो एउटा चाहिँ सामूहिक रूपमा मुद्दा हेर्दाखेरि कहीँ पर्ला के आधारमा चाहिँ 9 जना चाहिँ डिस्क्वालिफाई भयो? त्यसको कुनै बेसिस छ? 73 साल साउन 16 गते संसदीय सुनवाईबाट अनुमोदन भएका न्यायाधीशहरूले त यो मुद्दालाई हेर्न मिल्दैन भन्ने कुरा छ, भन्ने कुरा आयो। त्यसो भए त पार्लियामेन्टसँग सम्बन्धित मुद्दा कसैले हेर्नु भएन।
अब सर्वोच्च अदालतै अर्को गठन गर्नु पर्यो, अहिले भएका सबै न्यायाधीश निकाल्नु पर्यो। अब यस्तो चाहिँ हास्यास्पद कुराहरू चाहिँ सुनवाईको प्रक्रिया भनेको एउटा प्रक्रिया हो, त्यो एउटा नियमित प्रक्रिया हो। त्यहाँ चाहिँ के छ भने फलानाले सुनवाई गरे त्यसको चाहिँ के छ भने अब त्यो संसदको मुद्दैमा हेर्न मिल्दैन भन्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ यो चाहिँ के छ भने कानुन र संविधानको सामान्य न्यायिक प्रक्रियाको कानुनी व्यवस्था नै आफैलाई नियुक्तिका लागि अनुमोदन गर्ने व्यक्ति निवेदक भएको रिट हेर्न कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा नमिल्ने सुनवाई समिति हो। सुन्नु एउटा कुरा के हो भने सुनवाई समिति हो के कमिटी हो के त्यो एउटा व्यक्तिले छानेको पनि होइन, त्यो एउटा व्यक्तिसँग त्यहाँ सम्बन्ध हुँदैन। यो सुनवाई समिति भनेको एउटा संवैधानिक प्रक्रिया हो, त्यहाँ एउटा व्यक्ति चाहिँ म्याटर गर्दैन, त्यो एउटा व्यक्तिको आधारमा चाहिँ के छ भने त्यहाँ छुनिने होइन र त्यो चाहिँ एउटा सर्वसम्मत चाहिँ निर्णय भएको हुन्छ। त्यसमा के छ भने त्यसलाई चाहिँ के छ भने फलानाले सुनवाई फलाना पनि त्यो सुनवाई कमिटीमा थियो भन्ने आधारमा चाहिँ के छ भने त्यो चाहिँ त्यसले डिस्क्वालिफिकेसन चाहिँ क्रिएट गर्दैन। त्यस कारण के छ भने डिस्क्वालिफिकेसन क्रिएट गर्नलाई डाइरेक्ट प्रत्यक्ष सम्बन्ध हुनुपर्छ, तात्विक सम्बन्ध हुनुपर्छ। तर नेपालकै संविधानको धारा 292 को 2(3) मा उपधारा 3 मा यसरी चाहिँ संयुक्त समितिमा रहने सदस्यले संघीय संसदको उक्त कार्यकालभर सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउने छैन भन्ने कुरा उल्लेख गरेको छ। तर कांग्रेस सांसद बालकृष्ण खाँडको पनि त्यहाँ निवेदन पर्यो नि त, त्यो नहुनु पर्ने हैन। बहस पैरवी गर्न पाउने छैन भने के नि त्यो बहस पैरवी गर्न पाउने बालकृष्ण खाँडले निवेदन दिएको मुद्दा दिएको बहसमा त यी 9 जना न्यायाधीशहरूले बहस गर्न फैसला गर्न नपाउने भए नि। पैरवी गर्नलाई आएको होइन नि त्यो बहस पैरवी, उहाँ त वकिल हो र बहस पैरवी गर्ने। बालकृष्ण खाँडको निवेदन उपर उहाँहरूले चाहिँ निर्णय दिन गाह्रो नहोला, हुँदैन? त्योसँग के सम्बन्ध भयो? त्यो उहाँ सुनवाई समितिमा हुनुहुन्थ्यो, को सुनवाई समितिमा थियो भन्ने कुरा त्यो म्याटरै गर्दैन नि। त्यो त एउटा समितिले चाहिँ के भने त्यो एउटा प्रक्रिया अगाडि बढाएको हो। त्यस कारण के छ भने त्यो को सुनवाई समितिमा थियो, सुनवाई समितिले एउटा चाहिँ युनानिमस निर्णय गरेको थियो, त्यहाँ सबै पार्टीकाहरू थिए, एउटै मात्र पार्टीको पनि हुँदैन। त्यस कारण के छ भने त्यो कुरासँग त्यसको कुनै तात्विक सम्बन्ध हुँदैन। त्यस कारण के छ भने त्यसले कुनै चाहिँ मुद्दा हेर्ने कुरामा निवेदक अब 146 जना उनी पनि एउटा निवेदक थिए भनेर त्यसले चाहिँ के छ भने डिस्क्वालिफिकेसन न्यायाधीशको क्रिएट गर्दैन। यो त तपाईहरुले आफ्ना अनुकूल व्याख्या गरेको, प्रतिकूल हुने कुरालाई नजरअन्दाज गर्नुपर्छ भन्ने अर्थमा चाहिँ बुझिएला नि। अब जसरी बुझ्नुस् तपाईँ त्यसरी नै बुझ्नुस्। अन्तमा मैले यहाँलाई सोधे, अब यो मुद्दा चलिराखेको छ, यसको पटाक्षेप त यस्तो हुन्छ क्या, यो यसरी प्रश्न उठाउने हो भने त त्यसो भए त संसदले बनाएको कुनै पनि कानुन चाहिँ के छ भने त्यहाँ चुनौती हुन सक्दैन। यो चाहिँ के छ भने प्रायोजित किसिमका त्यस्ता समाचारहरू ल्याइएका छन्। यो एउटा चाहिँ के छ भने प्रायोजित ढङ्गले यस्ता चाहिँ के छ भने कुतर्कहरू अगाडि सारिएका छन् र यस्तो चाहिँ के छ भने कुतर्कहरूको पछि लागेर अब त्यसो भए त अब यो सर्वोच्च अदालतमा कोही पनि न्यायाधीश क्वालिफाई गर्दैन, किनभने अहिले नयाँ नियुक्त भएका पनि सबै न्यायाधीशहरू सुनवाईको प्रक्रियाबाट गुज्रिएका छन्। 106 यही संसद आइसकेपछि पनि र योभन्दा अगाडिको संसदबाट पनि धेरै सबै न्यायाधीशहरू चाहिँ के भने सुनवाईको प्रक्रियाबाट गुज्रिनु पर्ने हुन्छ। त्यस कारण त के हो भने अहिले नयाँ नियुक्त भएकाहरू पनि डिस्क्वालिफाई हुन्छन्। अस्ति भर्खरै जो नियुक्त भएका छन् ती पनि चाहिँ के भने त्यसमध्ये पनि केही निवेदकहरू छन्। अनि के गर्ने? अब यसको लागि चाहिँ के छ भने नयाँ सर्वोच्च अदालत गठन गर्ने। यसका लागि त जुन इजलास प्रधान न्यायाधीशले गठन गर्नुभएको छ त्यसैमा सुनवाई हुन दिनुपर्ने हो तपाईहरुले। यो सबै कोसिस के हो भने जुनियर न्यायाधीशहरूलाई चाहिँ नियुक्त गर्ने हैन। जुनियर न्यायाधीशहरू अहिले अस्ति भर्खर पनि 2 जना 3 जना न्यायाधीश 2 जना त भर्खरै नियुक्त भएका भए। ती पनि चाहिँ के छ भने अहिलेको एक्जिस्टिङ केही निवेदकहरू त्यहाँ पनि छन् जो चाहिँ त्यो सुनवाई प्रक्रियालाई अगाडि बढाएका थिए। भन्दाखेरि यताका ती पुराना ती सबै डिस्क्वालिफाई भए, नयाँ पनि सबै डिस्क्वालिफाई भए। अब के गर्ने? यो सर्वोच्च अदालतले अब सुनवाई यो मुद्दाको सुनवाई नै नगर्ने?
किनभने सबै त्यो संसदीय प्रक्रियाबाट गुज्रिएका छन्। कसैले यो पनि तर्क देला जुन संसदले उनीहरूको सुनवाई गर्यो अब त्यही संसद विरुद्धको मुद्दा कसरी हेर्ने भन्ने पनि कुतर्क होला होइन। त्यस कारण के छ भने त्यसको पनि के छ भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि एउटा लिमिट हुन्छ, रिजनेबल लिमिटसम्म त्यो भयो भने त्यसले एउटा चाहिँ परिणाम दिन्छ। अब त्यसलाई चाहिँ त्यसरी तन्क्याउँदा तपाईँले हास्यास्पद बनाउनु भयो भने त्यो इन्स्टिट्युसन नै डिफङ्क्ट हुन्छ, त्यो इन्स्टिट्युसनले नै फङ्सन गर्न सक्दैन। त्यस कारण के छ भने एभ्रिथिङ एज लिमिट। हजुर, अन्तमा सोधे मैले यहाँलाई, अब चाहिँ उहाँ सुनवाई समितिमा हुनुहुन्थ्यो, उहाँ कानुन बनाउने त्यो बेला हुनुहुन्थ्यो भनेर उहाँलाई चाहिँ के छ भने पढाउने टिचर पनि अहिले सांसद भएर आउनु भएको छ भन्ने आधारमा चाहिँ तपाईँले व्याख्या गर्न थाल्नुभयो भने फेरि के छ भने त्यो चाहिँ फेरि यो एउटा कन्स्टिट्युसनल इस्यु छ। डिरेक्टली हेर्नुहोस्, एउटा कुरा के छ भने यो जुन जजेसहरूको जुन रेक्विजलको कुरा छ, जुन डिजेबिलिटीको कुरा छ सुनवाईको लागि, त्यसको एउटा सीमित दायरा छ। त्यसमा एउटा रिजनेबल र प्रोक्सिमेट र प्रत्यक्ष सम्बन्ध हुनु पर्यो। त्यस कारण के छ भने त्यसलाई एउटा स्विपिङ आधारमा चाहिँ के छ भने त्यसो यो पनि डिस्क्वालिफाई हुन्छ, यो पनि डिस्क्वालिफाई हुन्छ। यसले चाहिँ के छ भने सुनवाई समितिमा फलाना थियो। अन्तमा सोधे मैले यहाँलाई, यहाँहरूले अधिवक्ता कानुन व्यवसायीहरूले सबै न्यायाधीशहरू सुनवाईको प्रक्रियाबाट गुज्रिएका छन्। त्यस कारण कुनै पनि न्यायाधीश चाहिँ क्वालिफाई गर्दैन सुनवाई गर्न। अब यो निष्कर्षमा पुगेर अहिलेको के यो कोर्टलाई नै डिफङ्क्ट गर्ने, त्यसलाई नै अब डिजल्भ गरेर अब अर्को सर्वोच्च अदालत गठन गर्ने, यो चाहिँ संसदीय मुद्दाको सुनवाई गर्न चाहिँ अब अर्को सर्वोच्च अदालत गठन हुनेछ भन्ने संविधानमा व्यवस्था राख्ने। एउटा अन्तिम प्रश्न मैले यहाँलाई चाहिँ गर्न चाहे, तपाईँ कानुन व्यवसाय अधिवक्ताहरूले यो चाहिँ गणितको अभ्यास गर्नेहरू जो उत्तरमा एन्सर के छ भनेर हेरिए जस्तै हिसाब गरे जस्तो चाहिँ गर्नु हुँदैन। तपाईँहरूले चाहिँ त्यो इजलासबाट सम्भावित चाहिँ त्यो परिणाम के आउँछ, फैसला के आउँछ भन्ने किसिमले बहस गर्न खोजे जस्तो आरोप लागेको छ नि त तपाईँहरूलाई। सुन्नुहोस् पत्रकारजी, सुन्नुहोस्, एउटा कानुन व्यवसायीले के गर्न हुन्छ गर्न हुँदैन त्यो कुरा कानुन व्यवसायीले नै छोडिदिउँ। त्यो कुरा पत्रकारहरूले त्यसबारे धेरै अति उपदेश नदिउँ। तपाईँहरूले पत्रकारहरूले आफ्नो धर्म निर्वाह गर्नु, हामी वकिलहरूले आफ्नो धर्म निर्वाह गरौँ, न्यायाधीशहरूले आफ्नो धर्म निर्वाह गर्न दिउँ। त्यस कारण के छ भने सबै धेरै यो अति उपदेशले पनि धेरै चाहिँ पुर्याउँदैन। त्यस कारण के छ भने हामी वकिलहरूलाई थाहा छ हाम्रो चाहिँ के छ भने धर्म के हो, नैतिकता के हो, हामीले कतिसम्म गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ के छ भने सबै चाहिँ के छ भने सिजनल लयरहरू छन्, उहाँलाई छोडिदिउँ, उहाँले आफूले बुझ्नुहुन्छ कति गर्नुहुन्छ कति गर्न हुँदैन। हवस्, हामीसँग संवाद गर्नको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँसँग मैले कुराकानी गरेँ सर्वोच्च अदालतमा विचाराधीन रहेको संसद विघटन गर्ने जुन सरकारको निर्णय थियो सो निर्णय उप सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दा दर्ता गर्ने पक्षबाटै बहस गरिराख्नुभएका वरिष्ठ अधिवक्ता मध्येबाट उहाँ चाहिँ एकजना हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेको छु र समय भएको छ तपाईँहरूको फोन कल लिने 09148 तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। यहाँहरूले फोन गर्न सक्नुहुनेछ। हिजो हामीले संवादकै क्रममा तपाईँहरूका फोनहरू लिन सकेन, एकजना श्रोताले मात्रै गर्नुभएको थियो कार्यक्रमकै बिचमा। तसर्थ यहाँहरूलाई पनि आजको नागरिक सवालमा 09148 फोन गरेर आफ्नो कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। नागरिकको तर्फबाट यहाँहरूले जुनसुकै विषयवस्तुमा जुनसुकै प्रसङ्गमा आफ्नो कुरा अथवा धारणाहरू राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 09148 को लाइन यहाँ खुला भएको म जानकारी गराउन चाहन्छु। तपाईँहरूसँग मैले कुराकानी गर्नेछु। विविध प्रसङ्ग विविध विषयमा यहाँहरूले कुराकानी गर्न सक्नुहुनेछ। टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते, म हरिश बोहरा तालुगाबाट सर। हजुर हरिशजी, सन्चै हुनुहुन्छ? एकदम ठिक छ सरको कस्तो छ? हजुर आराम छौँ, आराम चाहन्छौँ सबै श्रोताहरू सबैको। अनि के भन्नुहुन्छ आज नागरिक सवालबाट? वास्तवमा सर यो एउटा म संसद सभा प्रदेश पूर्वाधार विकास कार्यक्रमको जो रकमको बारेमा हिजो अस्ति कुरा उठिरहेको छ नि सर, यो बारेमा एउटा सानो म
केही कुरा भन्न चाहन्छु होइन। हजुर हजुर तर वास्तवमा के भनेपछि बजेट एउटा यो बजेट होइन आफ्नो अहिलेको सांसद कोषबाट बजेट दिइरहेको छ। जनताले तिरेको एउटा करलाई चाहिँ अहिले त्यो खारिज गर्ने भन्ने कुरो जुन आवासबाट भने उठिरहेको कुरोहरू, तर त्यसले पनि हाम्रो पाठक सरले पनि यो कुरो बारेमा उठाइरहेको थियो। यसोको कुरो के छ भने अहिलेको जो यो संसद पदार्थ विकास कार्यक्रमहरू रकम छ यो रकम कुनै पनि एउटा चाहिँ विकासमा पूर्वाधारमा चाहिँ खर्च भएको हामीले पाएको छैनौँ। किनभने धेरै जस्तो कुरोहरू यो सांसदहरूले आफ्नो आसेपासेको मान्छेलाई आफ्नो नजिकको मान्छेलाई त्यो रकम खर्च भएको छ, खर्च गरेको देखिन्छ। किनभने जब एजेन्डा नभएको बनाउने र नजिकको व्यक्तिलाई चाहिँ यो रकम चाहिँ पालन पोषणको लागि दिने र अहिलेको जो अब सांसदहरूको जो विकास छ ठाउँमा चाहिँ कुन ठाउँ विकास भएको छैन, कुन ठाउँमा अवस्था कस्तो छ भन्ने कुरा कुनै किसिमको यो लेखचोखा हुँदैन। तर यसको खाली एउटा चाहिँ व्यक्तिको पालन पोषण गर्ने र उनका संसदको आसपासका मान्छेलाई चाहिँ र त्यो रकम जाने हामीले धेरै ठाउँको विकासमा देख्यौँ। र काहीँ संसदको 10 लाख गएको देखेँ, काहीँ 15 लाख, काहीँ 20 लाख गएको देखेँ। त्यो कुन ठाउँमा युज भयो र कुन व्यक्तिको लागि युज भयो र कुन विकासको लागि युज भयो, कुन ठाउँमा युज भयो भन्ने कुरा अहिले हामीले देखिएका छैन। त्यस्तो रकमहरू अहिलेको उनकै आफ्नै भनौँ भोगे, चम्चे, हुक्के, भाङ्से, झोले यिनीहरूले जस्ता नातापाहरूले चाहिँ यो रकम चाहिँ खर्च भएको छ। यो रकम चाहिँ अहिले सांसद सभा प्रदेश सभाका 32 जना प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूलाई यो जुन चाहिँ पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 3 करोड दिने गत यो चालु आर्थिक वर्षमा त्यो दिएको छ। आगामी बजेटमा सो व्यवस्था नगर्नु पर्ने भन्ने हो तपाईँको धारणा? हो, यस्तो यदि यो रकम चाहिँ दिँदाखेरिमा चाहिँ कुनै ठाउँमा चाहिँ वास्तविक विकासको पूर्वाधारमा चाहिँ खर्च भएको देखिँदैन। यो खास गरी उनकै आसपासको मान्छेहरूको प्रति चाहिँ छ। अब अहिलेको भर्खरै भनौँ न एउटा चाहिँ यो संसदमा 4 जना चाहिँ राज्य मन्त्री थपिएका छन्। अब हेर्ने हो भने तपाईँको विचार गर्ने हो भनेपछि एकदम त्यो कति वार्षिक एउटा सांसद एउटा मन्त्रीको लगभग 1.5 करोड रुपियाँ खर्च हुन्छ। एउटा उनको मात्रै व्यक्तिगत खर्च के छैन कि त्यो भित्रका कति कर्मचारी, ड्राइभर, इन्धन खर्च, गाडीको 1 करोडको गाडीकै खर्च हुन्छ भने त्यो अहिलेको देशमा यस्तो भएको महामारी परिस्थितिमा अहिले वास्तवमा यत्रो रकम खर्च गर्नको लागि कहाँबाट आएको होइन। एउटा त अहिले हामीले अस्ति पनि सुन्यौँ एउटा सांसद बिमारी पर्दाखेरि अहिले हाम्रो एउटा साउथ बन्ने छ, म बच्चा पाएर अपरेसन गरेर पेटको मैले 75,600 कति रुपियाँको चाहिँ बिल माग गरेको छु पनि। अब यस्ता किसिमका खर्चहरू चाहिँ एकुरेट भनेपछि खर्चहरू चाहिँ बेकारमा खर्चहरू गइरहेछन् कि अनि यो कुन पूर्वाधारबाट उनीहरूले खर्च मागिरहेछन् र वास्तवमा यो पाउने काम प्रोग्राम छ कि छैन, हामीले प्रोग्राम पनि छैन, देखिएन त्योभित्र पनि कुनै हो। यस्ता किसिमका चाहिँ कुराहरू चाहिँ आएर एउटा जनताले तिरेको कर र जनतामाथि त्यो मार पार्ने अवस्था सिर्जना भएको छ र यस्ता कुराहरू चाहिँ एउटा चाहिँ सरकारले धेरै कुरा ध्यान गर्नुपर्छ। जनतामा कस्तो रोग भएको अवस्था सिर्जना छ। यो केवल हरिश बोहराको मात्रै अनुरोध सरकारलाई होइन, यो धेरै नेपाली नागरिकहरूको सुदूरपश्चिमवासीहरूको अनुरोध तपाईँले चाहिँ भनिदिनु भयो नागरिक सवाल मार्फत। यसको लागि म धन्यवाद दिन चाहन्छु। नागरिकहरूका टेलिफोन कल लिन अझै मसँग समय रहेको छ। 091 नम्बर थिचेर हामीलाई फोन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अर्को फोन आएको छ। स्वागत छ नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। तपाईँले बोलेको सुनिएन। 091 मा तपाईँहरूको फोन कल लिइराखेका छ। अर्को फोन आएको छ। स्वागत छ नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नमस्ते। हजुर यो सधैँ भन्दै आएको कुरा नै यही हो। यो पैसाको चाहिँ एकदमै चाहिँ बर्बादी भएको। औषधि ल्याउने, भ्याक्सिन ल्याउने, अक्सिजन प्लान्ट खडा गर्ने पैसा चाहिँ हातमा बाँडिएको छ। यो त खुल्ला भ्रष्टाचार हो नि। सांसदहरूको काम के हो त? त्यो त सबैलाई थाहा छ त। पैसा बाँड्ने, विकास गर्ने त निकायहरू छन् नि त। विकास गर्ने निकायहरू छन् नि त। उहाँहरूको काम भनेको त विधेयकहरू बनाउने, कानुनहरू बनाउने हो नि त। विकास गर्ने हो त। त्यो विकृति नै यही नै रहेछ। त्यसैले यो सिस्टमै फेलियर भएको हो कि जस्तो पनि फिल हुन्छ कहिले कस्तो। अब भन्दाखेरि राम्रो सिस्टम हो, अग्रगामी सिस्टम हो थ्योरिटिकल्ली मात्रै। तर प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ यो सिस्टमको भारले गर्दा कति मान्छेको ज्यान गएको छ सोच्नुहोस् तपाईँ।
यति धेरै खाने मुखहरू छन्। यिनीहरूलाई पाल्नमा जति पैसा खर्च गरियो त्यो पैसा शिक्षा र स्वास्थ्यमा लगाइदिएको भए अवस्था अहिलेको यस्तो हुँदैन थियो। वा शिक्षा र स्वास्थ्यमा तपाईँले चाहिँ पहिला नलगाए तापनि अहिले जति बिचमा भ्रष्टाचारहरू भयो, जति नयाँ मान्छे थपिए, जति आर्थिक भार पारियो राज्यलाई, संहिता आइसकेपछि पनि जुन थप खेलहरू विभिन्न राजनीतिक काण्डहरू हुन्छन् त्यसका लागि जति जति पैसाहरू खर्च भएका छन् त्यो पैसा मात्रै पनि त स्वास्थ्य क्षेत्रमा लगाइदिएको भए अहिलेको यो अवस्था त हुँदैन थियो होला। र यति मान्छेहरूको ज्यान जानुको जिम्मेवार को त्यो बेलामा सबैले सोच्नु, पत्ता लगाउनु र उचित कारबाही गर्नु जरुरी छ। हस्, धन्यवाद। हजुर, यो महत्त्वपूर्ण सुझावको लागि अथवा भनाइको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सांसदहरूको मुख्य भूमिका भनेको कानुन बनाउने, उत्कृष्ट कानुन बनाएर राज्यका अङ्गहरूलाई चलायमान राख्नको लागि कानुनको स्रोत चाहिँ निर्माण गर्ने हो, विकास निर्माण गर्नको लागि पैसा बाँड्दै हिँड्ने चाहिँ होइन भन्ने प्रसङ्ग उठेको छ। अर्को टेलिफोन कल आएको छ। स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? दाइ, म चन्द्र जोगबुढादेखि। जोगबुढादेखि को भन्नुभयो? चन्द्र कुमार। जोगबुढाको अवस्था के छ? सन्चै हुनुहुन्छ तपाईँहरू? ठिकै छ दाजु। म एउटा कुरा भन्न गएँ होइन। हुन्छ हुन्छ। के भयो भनेपछि यो प्रधानमन्त्री बेरोजगारी कोषको एउटै घरको 2 जना 3 जनामा पर्ने, अनि एउटा गाउँको आधी जोगबुढाबाट हुनुहुन्थ्यो। यो नम्बरलाई चाहिँ नोट गर्न सकिन्छ भने सुनिलजीलाई मैले नोट गरिदिन हुनको लागि अनुरोध गरेँ। उहाँसँग पुरा कुरा चाहिँ हुन सकेन। हाम्रो निर्धारित समय सकियो भनेर छोटुजीले उता इसारा गर्दै हुनुहुन्छ। तसर्थ तपाईँहरूका त्यो बाँकी फोन कल चाहिँ लिन नसक्ने अवस्था आएको छ। श्रोता, म यो अन्तिम कलको चाहिँ नम्बर राख्नेछु आफूसँग। उहाँको चाहिँ पुरा कुरा चाहिँ सुन्न सकिनँ। तसर्थ आजको नागरिक सवालबाट पनि बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।